शङ्करं शङ्कराचार्यं केशवं बादरायणं श्रोत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। सद्गुरुदेव भगवानलाई वन्दना गर्दै ब्रह्मसूत्रको आज दोस्रो दिनको स्वाध्याय शुभारम्भ हुन्छ। प्रथम दिवसमा हामीले उपक्रम भाष्य, उपक्रम पूर्वाङ्गे भन्छन् नि, सुरुवात हामीले गर्यौं। बाँकी रहेका केही उपक्रम सम्बन्धी चर्चाहरू आज जे जति स्मरणमा आउँछ अगाडि बढाउँछु। यो ब्रह्मसूत्र के हो, ब्रह्मसूत्रको सम्बन्धमा थोरै हामीले चर्चा गर्छौं। पहिला यहाँ दुईटा शब्द आएका छन्, एउटा ब्रह्म, एउटा सूत्र। अब ब्रह्म भनेको के हो? बृहत्वात् ब्रह्मणत्वात् च ब्रह्म। बृहत्वात्, बृहत भनेको त थाहा छँदैछ होला नि, हैन? कि त्यसको पनि अर्थ गर्नुपर्दछ? बृहत नेपाली शब्दकोश भन्यो भने ठुलो भनेको, ठुलो शब्दकोश। बृहत आध्यात्मिक परिषद भन्नुहुन्थ्यो योगी नारायणनाथले, ठुलो। बृहत शब्दको अर्थ नै धेरै ठुलो। तर हामीलाई त्यस्तो ठुलो चाहियो जुन ठुलो भन्दा अर्को ठुलो नहोस्, जुन महान भन्दा अर्को महान नहोस्। अणुको कुरो गर्यो भने पनि भनौँला जो अणु भन्दा अरु अणु नहोस्, तर अहिले महानको कुरो आइराखेको छ। अणोरणीयान महतो महीयान, सर्वाधिक महान, निरतिशय बृहत्वयुक्त महान, अर्थात् सर्वातिशायी महान, त्यसलाई ब्रह्म भनिन्छ। आजसम्म धेरै पटक ब्रह्म ब्रह्म भन्ने शब्द सुन्नुभयो होला। कतिपयहरूले ब्रह्म भन्न नजानेर वर्म भनिदिन्छन्। वर्म भन्दा भन्दै भुल्यो झुक्कियो भने भ्रम पनि हुन्छ। अब ब्रह्म भनेको चाहिँ ब्रह अगाडि ब र ह म, ब्रह्म यस्तो उच्चारण गर्नु। एक पटक स्वामी अखण्डानन्दजी महाराजले आफ्नो प्रवचनमा भन्नुभएको मलाई याद छ। यो ब्रह्म शब्दमा आएका अक्षरको संख्यालाई टिप्दै जाने हो भने 108 हुन्छ रे। अब विचार गर्नु होला, ब कतिौं संख्यामा पर्यो? क ख ग घ ङ च छ ज झ य ट ठ ड ढ ण त थ द ध न प फ ब भ म भनेपछि ब चाहिँ प फ ब। तेस्रो भनेपछि 21 22 23, 23औं संख्यामा पर्यो ब। सायद अखण्डानन्दजीले टीकामा कहीँ लेख्नु भए पनि होला, मलाई कतै पढे जस्तो लाग्छ अथवा कतै सुने जस्तो लाग्छ। यो मैले आचार्य सन्त महात्माहरूको यो जे सुने त्यही भन्दैछु। ब्रह्म भन्दा ब शब्द चाहिँ 23औं अक्षरमा पर्दछ। जस्तै ब्रह्माजी तपस्या गर्न बस्नुभयो रे, हैन? ब्रह्माजी अलमल्लिएर बस्नु भएको थियो रे, आकाशवाणी भयो रे, पर्शेषु यत षोडशमेकविंशम, अक्षर गणना गर्दा 16औं र 21औं गर भन्नुभयो रे। 16औं भनेको चाहिँ त हुँदो रहेछ, क ख ग घ ङ 5, च छ ज झ य 10, अनि ट ठ ड ढ ण 15, अनि त थ द ध न भनेपछि 20 सम्म पुग्यो। त कतिौं पर्यो? 16औं। कपुरी कदेखि लिएर राम्रो म सम्म गणना गर्यो भने कपुरी क त होला नि, अचेल पो त अर्कै के क हो, कमिलो क, कपुरी क। 16औं अक्षरलाई तपस्या त अनि 21औं अक्षरलाई प भनेर भनिन्छ। तिमी तपस्या गर भनेर ब्रह्माजीलाई भगवानले भन्नुभयो भन्ने कुरा भागवतको एउटा श्लोकमा आएको छ। स्पर्शेषु यत षोडशमेकविंशम
निष्किञ्चनानां नृपय धनं विदु। निष्किञ्चन सन्त महात्माहरूले जुन कमाउन खुबै हुरुक्कै हुन्छन्। तपाईहरूले कमाउन खोज्या, तपाईहरू भन्नाले लौकिक व्यावहारिक मान्छेहरू, व्यावहारिक मान्छेले कमाउन खोज्या सम्पत्ति त कुन्नी के हो थाहा छैन। योगीहरूले, परमहंसहरूले, निष्किञ्चनहरूले जुन कमाउन चाहिँ साह्रै आसक्त हुन्छन्, त्यस्तो 15औं 16औं र 21औं अक्षर भनेर लेखेको छ। हामी अक्षरको सङ्ख्यालाई लिएर पनि कुरा गर्थ्यौँ। त्यसैले हुनसक्छ यहाँ ब्रह्म भन्दा ब चाहिँ कतिऔं परेछ भन्दा 23औं पर्यो। अब ब पछि र आउँछ, र कतिऔं पर्यो भन्दाखेरि मसम्म 25 भयो, य व र य र ल व यसरी पो भन्नुपर्छ। मैले त उता के पाणिनीय सूत्रको के अरे त्यो अक्षर समाम्नायको गणना गर्दै थिएँ। त्यो र चाहिँ य र 27औं पर्छ। 23 प्लस 27 जोड्दै गर्नु, क्यालकुलेटर साथमा लिनुभएको छ या गणना आउँछ भने। पुरानो जमानाकाले के क्यालकुलेटर लिने, अब त्यत्तिकै सुन्दा सुन्दै गणना आइहाल्छ, अचेल पो आउँदैन त। 5 5 जोड्दा 10 पो भन्नका लागि क्यालकुलेटर नभइकन हिसाब आउँदैन। अब ब र भनेको कति, 23 र 27। अनि ह कति भन्दाखेरि ह चाहिँ य र ल व स स स ह भनेपछि 25 मा 8 थप्दाखेरि कति भयो, 26 27 28 29 30 31 32 33। अब 33 सङ्ख्या भयो। ब भनेको चाहिँ कति 23औं सङ्ख्या, र 27औं सङ्ख्या, ह चाहिँ 33औं सङ्ख्या। अब म चाहिँ 25औं सङ्ख्या हो। पफ पफ म 25औं सङ्ख्या। यतिवटा सङ्ख्या जोड्यो भने ब्रह्म हुन्छ अरे। अब गणना त गणित त आइहाल्छ होला हजुरहरूलाई पक्कै पनि। भनेको तात्पर्य के हो त भन्दाखेरि अक्षरमा वर्णमालामा आएका जति, स्पर्श संज्ञक वर्णमालामा आएका जति छन् यिनीहरूलाई ब्रह्म भनिन्छ। यसको मतलब सम्पूर्ण अक्षरहरू, सम्पूर्ण शब्द, सम्पूर्ण पनि के भनौँ र, मूल तत्त्व त एक। शब्द तत्त्व नै यो जगतको मूल कारण हो भन्ने कुराको सङ्केत। अब अर्कोतिर चाहिँ हामी अहम भन्छौँ। सबै त्यहाँ त स्वर वर्णको के अरे व्यञ्जन वर्णको कुरा गर्दै थियौँ। स्वर वर्ण गणना गर्ने हो भने आ इ उ ऋ यो इत्यादिमा पनि पहिलो अक्षर आयो अ। अब क्ष त्र ज्ञ त संयुक्त अक्षर हुन्, ती टाँसिएका। क्ष भनौँ भने क र स मिलेर क्ष हुन्छ, त र र मिल्यो भने त्र हुन्छ, ज य मिल्यो भने ज्ञ हुन्छ। त्यो कुरा छुट्टै भयो। यतापट्टि चोखा सिधा वर्णमाला गन्ने हो भने सुरुको अ अन्तिमको ह, यी दुईटालाई मिलाएर अनि विभक्ति ल्याइदिएपछि के हुन्छ त भन्दा अहम हुन्छ। अब वेदान्तको दृष्टिले अहम तत्त्व जो हो त्यसलाई म अथवा आत्मतत्त्व भनेर भन्छौँ। त्यो आत्मतत्त्वमा नै सबै अक्षर, सबै सृष्टि, सबै ब्रह्माण्ड, सबै प्रपञ्च समाहित छ भनेको के त भन्दा अहम तत्त्वमा समाहित छ भनेको। भागवतको द्वितीय स्कन्धको 9औं अध्यायमा के चतुश्लोकी भागवतको सुरुमा अहमेवासमेवाग्रे उपनिषदमा पनि आउँछ। सृष्टि हुनुभन्दा अगाडि अहम तत्त्व मात्रै थियो पहिले। नान्यद यत सत असद परम, सद असद दुवैभन्दा पर। सत भन्न असत भन्न मिल्ने सापेक्षिक वस्तुहरू त्यतिखेर थिएनन् भनौँ भने त्यतिखेर अहम तत्त्व थियो भनिन्छ। मैले अहिले के कुरा जोड्दैछु त भन्दा अहम भनेर जसलाई अनुभव गर्दै हुनुहुन्छ त्यहाँ पनि सबै कुरा समेटिनु पर्यो, त्यो पूर्ण हो। अनि ब्रह्म भन्यो भने पनि त्यहाँ सबै कुरा समेटिनु पर्यो। त्यसकारणले फेरि उपनिषदको अर्को मन्त्र अब काम लाग्यो, अयम आत्मा ब्रह्म। हामी ब्रह्मसूत्रको कुरा गर्दैछौँ है। अयम आत्मा ब्रह्म। यो ब्रह्म कतिवटा छन् भन्यो भने एउटा भन्नुपर्छ। एउटा। हिजो हाम्रो घरमा रोटी पाकेका थिए बेलुकी भोजनका लागि। कतिवटा रोटी हो भनेर सोधेको, मैले भने म एउटा रोटी खान्छु। आमाले भन्नुभयो एउटा रोटी खाएर हुँदैन, 3टा खान पर्छ।
अनि राख्न थाल्नुभयो थालमा। अनि एउटा रोटी राख्नुभयो। अनि 2 भनेर 2टा रोटी राख्नुहुन्छ। मैले भने यो 2 हो, 2 कि 1 त्यो? अब 1 लाई 2 किन भनेको? राख्नुहोस्, त्यो 1 हो त्यो। अब फेरि अर्को रोटी राख्नुभयो, त्यो कति हो नि? 3 हो त्यो। अब यदि त्यो 3 हो भने पहिलो 1 भयो, दोस्रो 2 भयो, 1 र 2 3 भइसके। अब फेरि 3 थप्दा त 6वटा हुन्छन्। त्यस कारणले जसलाई गन्दै हुनुहुन्छ त्यो 1 हो। अब ब्रह्म भनेर चर्चा गर्दै गर्दा हर पदार्थहरूलाई जसलाई जहाँ जसरी गन्दै हुनुहुन्छ, गन्नुहोस् न अनन्त, तर ती हरेकलाई विचार गरी हेर्नुहोस्, त्यो 1 नै हो। तर्क गरेर 1 र अनेक भन्ने कुरा एउटा छुट्टै कुरा हो। त्यो चालाकीका कुराहरू पनि हुन सक्छन्, दिमागको बठ्याइका कुराहरू पनि हुन सक्छन्। कहिलेकाहीँ व्यवहारमा यस्ता कुराले फसिन्छ पनि। तर विचार गरी हेर्दा हर वस्तुहरू 1 छ। अनि विचार गरी हेर्दा हर वस्तु पूर्ण छ। त्यसमा भिन्न भिन्न पृथक पृथक 2 3 4 5 यी सङ्ख्या त कल्पना हो। तपाईहरु यहाँ कतिजना हुनुहुन्छ? अहिले चाहिँ अघि 80 81 कतिजना हुनुहुन्थ्यो? तर मैले 80 81 होइन, म 1 देख्दैछु। तपाईँ 1, तपाईँ 1, तपाईँ 1, म 1। व्यवहारमा 1 1 जोड्दा 2 हुन्छ भन्दै गर्नुहोस्, छुट्टै कुरा हो, तर हो त 1। तपाईँ अनन्तको परिकल्पना गर्दै गर्नु, तर हो त 1। अनन्त ब्रह्माण्डका मालिक भनेर परमात्माको वर्णन गर्नुहोस्, तर हो त 1। भगवान श्रीकृष्णका मुखभित्र अनन्त ब्रह्माण्डहरू रहेछन्, यशोदाले देख्नुभयो भन्नुहोस्, तर त्यो हो त 1। तर अनेकमा पनि के अरे, 1 मै अनेकहरू समेटिएका छन्। अनेक भने पनि त्यो आउँछ 1 मा। त्यसकारण एउटा जान्दा अनेक जानिएको हुन्छ, त्यो ब्रह्म तत्व। एकेन विज्ञातेन सर्वमिदं विज्ञातं भवति। वाचारम्भणं विकारो नामधेयं मृत्तिकेत्येव सत्यम। यो बारम्बार हामीले चर्चा गरिरहेको मन्त्र हुनाले मैले लेखाइन। अब त कण्ठ गरेर पनि थाहा हुनुपर्छ। सुन्दा सुन्दै पनि कण्ठ हुनुपर्दछ। एकमेवाद्वितीयं ब्रह्म, एक अद्वितीय ब्रह्म। वाचारम, त्यहाँ विकारका गणनाहरू गर्न सक्नुहुन्छ, तर त्यो वाणीको विलास मात्र हो। वाचारम्भणं विकारो नामधेयं मृत्तिकेत्येव सत्यम। त्यसलाई महान भएको हुनाले ब्रह्म भनियो। सत्स्वरूप भएको हुनाले सत भनियो। अर्थात् कालको सीमामा परिच्छेदमा न टुङ्गिने, न अटाइने, न माने परिच्छिन्न हुन नसक्ने भएको हुनाले सत भनियो। त्रिकालाबाध्यत्वम सत्यत्वम। अनि चाहिँ चित, चेतना, पूर्ण ज्ञान भएको हुनाले चित पनि भनियो। कतै आनन्द पनि भनिन्छ, तर त्यहाँ सत्यत्व धर्म बस्दछ, चित्व धर्म बस्दछ भन्न पाइँदैन। ब्रह्ममा सत्यत्व धर्म बस्दछ भन्यो भने द्वैत आपत्ति हुन्छ। त्यसकारणले स्वयं ब्रह्म नै सत, त्यहाँ सत्ता धर्म बस्दछ भन्ने होइन। पृथक छैन त्यो। अपृथक्त्वेपि चैतन्यात् पृथगिवा बभासन्ते। पहिला पहिला मैले यो श्लोक भने कि भनिन? हजुरहरूले कतै सम्झिनु भएको छ? सत्यम ज्ञानमनन्तं लेखेको, सत्यम ज्ञानमनन्तं नित्यत्वं चेति सन्ति धर्मः। सत्यं ज्ञानमनन्तं नित्यत्वं चेति सन्ति धर्मः अपृथकत्वेपि चैतन्यात्। अपृथकत्वेपि चैतन्यात् पृथगिवा बभासन्ते। चैतन्य भन्दा पृथक नभइकन पनि पृथक झैं कल्पना गरिन्छ, तर तिनीहरू जो ब्रह्म त्यही सत, जो सत त्यही ब्रह्म, जो चित त्यही ब्रह्म, जो ब्रह्म त्यही चित, जो आनन्द त्यही ब्रह्म, जो ब्रह्म त्यही आनन्द। यस प्रकार ब्रह्म जो अपरिच्छिन्न। अब अपरिच्छिन्न भनेको के हो भन्ने कुरा बुझ्नुभयो होला नि। न साँगुरिने, न टुक्रिने, न तिखारिने,
सीमा लाउन नमिल्ने, टुक्र्याउन नमिल्ने भनेको। वस्तुहरूलाई कहिले समयले टुक्र्याउँछ, कहिले ठाउँले टुक्र्याउँछ भने अलग बनाउँछ, कहिले वस्तुले टुक्र्याउँछ अर्थात् वस्तुले अलग बनाउँछ। वस्तुले अलग बनायो भने वस्तु परिच्छिन्न भयो। यो वस्तु त्यो वस्तुभन्दा फरक हो भन्नु पर्यो नि, वस्तु परिच्छिन्न भन्न। समयद्वारा परिच्छिन्न भयो भने यतिखेर छ त्यतिखेर छैन भन्नु पर्यो। श्रीकृष्णको अवतार आजभन्दा 5200 कति 28 वर्ष कि कति वर्ष 32 वर्ष अगाडि के हैन 48 वर्ष अगाडि 5248 वर्ष अगाडि भनेर भन्दै गर्दा त्यसभन्दा यता होइन भन्नु पर्यो। द्वापर युगको अन्तिममा भनौँ भने सत्ययुगमा होइन भन्नु पर्यो। कृष्ण जन्म सत्ययुगमा भएको थिएन भन्न पाइन्छ। कृष्ण जन्म कलियुगमा भएको छैन भन्न पाइन्छ। किन? त्यो जन्म अवतरण माने आविर्भाव एक किसिमले त्यो एउटा लौकिक दृष्टिले हामी जब विचार गर्दैछौँ त्यतिखेर जन्मको परिच्छेद भयो। तर हामी त्यो कृष्ण तत्त्वको कुरा गर्दैछौँ जो त्यो काल परिच्छेदबाट परिच्छिन्न हुँदैन, त्यो ब्रह्म। वस्तुकृत परिच्छेदबाट परिच्छिन्न हुँदैन, त्यो यो होइन यो त्यो होइन भन्न पाइन्छ। वस्तुकृत परिच्छेद घैँटो गमला होइन, गमला घैँटो होइन, पाला घ्याम्पो होइन, घ्याम्पो पाला होइन। वस्तु परिच्छेद भयो। तर घ्याम्पोमा पनि पालामा पनि घैँटोमा पनि मृत्तिका छ। मृत्तिकाको ती घट पाला इत्यादिमा वस्तुकृत परिच्छेद छैन, किनभने त्यो सबैमा छ भन्नु पर्यो भने वस्तुकृत परिच्छेद रहित भन्नु पर्यो। यी शब्दावलीहरू र यो प्रक्रियाहरू अब सायद तयार गर्दै हुनुहुन्छ, हजुरहरूले कण्ठस्थ गर्दै हुनुहुन्छ, सुन्दा सुन्दा आउँछ पनि। हामी यही भाषामा बोल्ने भएको हुनाले जस्तै साइन्स पढ्नेहरूले, विज्ञान पढ्नेहरूले विज्ञानका प्राविधिक शब्दहरू सुन्दा सुन्दा भए पनि तयार गर्नुपर्छ। त्यस्तै यी वेदान्त पढ्न तयार गर्नुभएकै हो भने, धेरै हलचल गराउँदा पनि हलचल नभइकन बस्नुभएकै हो भने त अब तयार हुन्छ। वस्तुकृत परिच्छेद छैन, कालकृत परिच्छेद छैन। कालकृत भनेको समयद्वारा टुक्र्याउन सकिँदैन भनेको। यतिखेर छ ब्रह्म उतिखेर छैन भन्न पाइँदैन। यो ब्रह्म हो यो होइन भन्न पाइँदैन वस्तु परिच्छेद। अनि चाहिँ यो नेपालमा हुन्छ भारतमा हुँदैन। कसले पो भन्दै थिए त राम चाहिँ इन्डियामा जन्मेका हुन् कि नेपालमा जन्मिएका हुन्? कुन चाहिँले त नेपाली नागरिकतै बनाइदिएछ। अब अयोध्यामा नेपालमा यो अयोध्यापुरीमा जन्मिए भनेर। खै कस्ता राम जन्मिएछन् यताउति मलाई थाहा भएन। तर हामीले जानेको जो राम तत्त्व हो, रमन्ते योगिनो यस्मिन्, कुनै राजाको छोरो भएर मात्रै हामीले सम्मान गरे त पक्कै होइन, नत्र अर्को राजाको छोरा पनि मान्थ्यौँ होला। हामी त्यो राम तत्त्वको कुरा गर्थ्यौँ जुन राम तत्त्व चाहिँ रमन्ते योगिनो यस्मिन् नित्यानन्दे चिदात्मनि, जुन नित्य आनन्द स्वरूप चिदात्मामा योगीजन रमाउँछन्। इति राम पदे नासौ परब्रह्माभिधीयते, परब्रह्म तत्त्वको प्रतिपादन राम शब्दले गरिरहेको छ। त्यो राम तत्त्व इन्डियन र नेपाली हुँदैन। त्यो राम तत्त्व यहाँ जन्मियो वहाँ जन्मिएन, वहाँ जन्मियो यहाँ जन्मिएन हुँदैन। अनि त्यो राम तत्त्व चाहिँ त्रेता युगमा थियो अहिले होइन भन्ने पनि हुँदैन। त्यस कारणले त हामी जहिलेसुकै राम जन्मोत्सव मनाइरहन्छौँ। अघि भर्खरै मैले भने कृष्ण चाहिँ कलियुगमा जन्मेनन्, तर हामी अस्ति त जन्मोत्सव मनायौँ त, जन्मिन्छन् त। नजन्मिया भए जन्मोत्सव किन मनाएको? यसको तात्पर्य हामी त्यो कृष्ण तत्त्वको कुरा गर्दैछौँ, हामी त्यो राम तत्त्वको कुरा गर्दैछौँ जुन राम शब्दवाच्य ब्रह्म हो, कृष्ण शब्दवाच्य ब्रह्म हो। त्यो कृष्ण शब्दवाच्य, राम शब्दवाच्य, विष्णु शब्दवाच्य, शिव शब्दवाच्य हर वर्णद्वारा प्रतिपादन गरिने, हर अक्षरद्वारा प्रतिपादन गरिने, शब्द प्रकट नगर्दा पनि प्रतिपादन गरिने, शब्द प्रकट भए पनि प्रतिपादन गरिने जुन ब्रह्म तत्त्व हो, त्यो ब्रह्म तत्त्व चाहिँ समयको, ठाउँको र वस्तुको परिच्छेदले परिच्छिन्न छैन। त्यो नै ब्रह्म तत्त्व हो। कुरो त यही हो ब्रह्म तत्त्व भनेको।
प्रसङ्गवशात अरू बेला अरू पनि शब्दहरूको चर्चा गरौँला। त्यो ब्रह्म तत्त्वलाई सूचना गर्ने, देखाइदिने, बताइदिने, सङ्केत गर्ने र ब्रह्म सम्बन्धी कुरा लेखेका उपनिषदका मन्त्रहरूको माला बनाइदिने भएको हुनाले यो ग्रन्थको नाम ब्रह्मसूत्र भयो। ब्रह्मसूत्र भनेको के हो भनेर बुझ्नुभयो। अब सूत्र भनेको के हो भन्ने कुरा एउटा व्याकरण पढ्नेहरूले त पढिसकेका हुन्छन्। व्याकरण नपढ्नु भएकाहरूलाई पनि सङ्केत होस् भनेर पद्मपुराणमा लेखेको रे भन्ने सुन्छु। सूत्रको परिभाषा लेख्नुहोस्, लेख्न सक्ने तयारी अवस्थामा रहेकाले, नत्र सुन्नुहोस्। अल्पाक्षरम सन्दिग्धम, अल्पाक्षरम सन्दिग्धम। कुनै दिन हाजिर जवाफ प्रतियोगिता सूत्रको परिभाषा के हो भन्नु भने फ्याट यो श्लोक भन्नुपर्छ। अल्पाक्षरम सन्दिग्धम। हामी बुढोपाको भइसक्यौँ, हामीलाई पढेर कण्ठ गर्नु छैन, हामी त मस्त सुन्न पाए भयो। राति सुत्दा निद्रा लाग्दैन, बरु प्रवचन सुन्दा निद्रा लाग्छ, आनन्दपूर्वक सुन्छौँ भन्नेहरूलाई पनि छुट्छ, केही छैन। तर पनि पढ्न चाहनेहरूका लागि त पढ्न भनिदिनु पऱ्यो नि। फेरि उता फेरि त्यो उत्सुकता मेटिँदैन। अल्पाक्षरम सन्दिग्धम सारवत् विश्वतो मुखम, सारवत् विश्वतो मुखम अस्तोभमनबध्यञ्च, अस्तोभमनबध्यञ्च सूत्रं सूत्रविदो विदुः, सूत्रं सूत्रविदो विदुः। कोही तयारै हुनुहुन्छ भने त च्याटमा पनि टाँसिदिनु भए हुन्छ, बाँकी रहेकाहरूले टिपिहाल्नुहुन्छ च्याट बक्समा। अल्पाक्षरम सन्दिग्धम। जुन ग्रन्थमा, जुन भनाइमा, जुन वर्णनमा अल्पाक्षरम भनेको जति सकिन्छ अक्षर थोरै हुन्। हामी सूत्रहरू त्यस्ता बनाउँछौँ, ज्यादै थोरै अक्षर भएका हुनुपर्दछ। पाणिनीले बनाएका व्याकरणका सूत्रहरूमा एउटा चौ भन्यो, एउटा टे भन्यो, एउटा अच भनिदियो, सूत्र भयो। यहाँ एउटा रमाइलोको लागि, ठट्टाको लागि भन्ने चलन थियो। यहाँ देवघाटमा एउटा संस्कृत माध्यमिक विद्यालय छ, सीताराम संस्कृत माध्यमिक विद्यालय। त्यहाँका विद्यार्थीहरू नारायणगढको कुनै अर्को स्कुलमा परीक्षा दिन जान्छन्। ती परीक्षार्थीले चाहिँ परीक्षामा लेख्दा एउटा सूत्र आउँदैन, अनि गुरुजीसँग सोध्न खोज्छन्। गुरुजी बोल्नु त भएन त्यहाँ, किन अरू सबै पनि छन्। गुरुजीले अरू केही भनिदिनुहुन्न। चौ के गरेको तिमीहरू, चुप लागेर बस, चौ भनिदिएपछि चौ भनेको सूत्र हुन्छ, विद्यार्थीले सम्झिसक्छ, गुरुजीले चौ भनिदिनु भयो भनेर। रमाइलोको लागि अच्छा भनिदियो, चौ, टे, निच्च, यस्ता सूत्रहरूले धुमधाम काम गर्दछ व्याकरणमा। त्यति धेरै कडाइ त होइन यहाँ, चाहे त्यो पतञ्जलीको योगसूत्र होस्, चाहे त्यो ब्रह्मसूत्र होस्, त्यति धेरै कडाइ त छैन यहाँ। तर पनि यहाँ पनि अल्पाक्षरम भनेको थोरै अक्षर भएको हुनुपर्दछ। जन्माद्यस्य यतः, यति मन्त्रको, यति एउटा सूत्रको चाहिँ अर्थ गरौँ भने महिनौँ दिन बाहिर प्रसङ्गान्तरमा नगइकन यति एउटा सूत्रको व्याख्यामा बस्न सकिन्छ। त्यसले धेरै अर्थ बोलेको छ, बोकेको छ भनेपछि अल्पाक्षरम, थोरै अक्षरले धेरै कुरा बताउने हुनु पर्यो। सूत्रको लक्षण है, परिभाषा। अब अर्को 1 नम्बरमा थोरै अक्षर हुनु पर्यो, अल्पाक्षरम। अब दोस्रो नम्बरमा सूत्रको परिभाषा के हुनु पर्यो त भन्दा असन्दिग्धम। कन्फ्युज भन्छन् नि अचेल, सन्देह हुने खाले यो भने हो कि त्यो भने हो कि भन्ने कुरो हुनु भएन। कुरो चाहिँ बताउन खोजेको स्पष्ट बताउने खाले हुनु पर्यो। असन्दिग्धम, सन्देह नभएको हुनु पर्यो। ठिक छ। अब त्यसपछि सारवत्, त्यसको सार, रहस्य, निष्कर्ष निस्किने हुनु पर्यो। बिना मेसोका कुराहरू भनेर केही काम छैन। अहिले यतिखेर कति त्यस्तै 7:30 बज्यो होला।
मैले किन यो कुरा गरेँ? अर्थै छैन यसको, बिना मतलब त्यत्तिकै। 7:30 बजे छ भने सबैलाई थाहा छ नि त। 7:30 कुनै तात्पर्य छैन, कुनै मतलब छैन, तर पनि भनिदियो आज चाहिँ आकाशमा अब घाम लाग्छ कि जस्तो छ, आज जाडो भइराखेको छ, अलि गर्मी गर्मी छ अचेल। त्यसको कुनै अर्थ छैन। यस्ता बिना मतलबका अर्थ नभएका कुराहरू सूत्रमा आउँदैनन्। त्यसकारण सारवत, जसको रहस्य हुनु पर्यो, हरेक भनाइभित्र केही तात्पर्य, केही रहस्य, केही विशेषता, केही निष्कर्ष, गुदी नौनी निस्किनु पर्यो, त्यसलाई भनिन्छ सारवत। यो पनि सूत्रको परिभाषा हो। पहिलो परिभाषा के अरे? अल्पाक्षरम। 1 अल्पाक्षरम लेख्नु। 2 कस्तो हुनु पर्यो? असन्दिग्धम, सन्देह नभएको हुनु पर्यो। अब 3 सारवत, त्यसको रहस्य केही, निष्कर्ष केही निस्किनु पर्यो। अब विश्वतोमुखम भनेको सूत्र चाहिँ एक पाटे, एक पाने, एक मुखे हुँदैनन्। ब्रह्माजी सृष्टिकर्ता, ब्रह्माजी 4तिर मुख भएका हुन्छन् भन्नुहुन्छ नि। ब्रह्माजीका 4 मुख हुन्छन् भनेको के हो? सर्जन गर्ने व्यक्ति अगाडि पछाडि दायाँ बायाँ हेर्ने हुनुपर्दछ भनेको। अचेल कति भन्छन् नि, मैले त बाटामा सुनेको त्यो चाहिँ एउटा बनारसतिर नेता चोक भन्थे, यता पनि नेता चोक हुन्छ, नेताहरू बसेर गफ गर्ने चोक, जनताहरू पनि नेता बन्न प्र्याक्टिस गर्ने चोक हुन्छ नि, चिया गफ गर्ने चोक। त्यहाँ बस्दा भनेको सुनेको मैले, अचेलका नेताहरू भविष्य हेर्दैनन्, देशको राष्ट्रको दायाँ बायाँ हेर्दैनन्, खालि आफ्नो स्वार्थ मात्रै हेर्छन् भन्छ। यदि त्यो शब्द प्रयोग गरेको हो भने र त्यो शब्दभित्र केही सत्यता छ भने अगाडि हेर्दैनन्, दायाँ बायाँ हेर्दैनन्, यसको मतलब उनी सिर्जनाका लागि योग्य पात्र होइनन्। अर्थात् तिनीहरूमा ब्रह्माजीको सृष्टिकर्तृत्व, सर्जकत्व, सृष्टि गर्न सक्ने सामर्थ्य छैन भनेको। जस्तो ब्रह्माजीले दायाँ बायाँ अगाडि पछाडि भूत भविष्यत वर्तमान अतीत सब हेर्ने। हजुर, हामीले पनि आफ्ना पुर्खाको थिए, हामी अहिले कहाँ छौँ, भविष्यमा हामी के हुन जाँदैछौँ, हाम्रो समाज परिवेश के छ, दायाँ बायाँ के छ, आफ्नो सामर्थ्य के छ, हेर भनेको के हो त? चतुर्मुख बन भनेको। सूत्रहरू सर्वतोमुखम हुन्छन्, अगाडि पछाडि दायाँ बायाँ सूत्रको व्याख्या अर्थ लाग्नु पर्दछ। मैले सुनेको पाणिनीय सूत्रहरू हुन्छन्, एउटा व्याकरण पढ्नेहरूलाई रमाइलो लाग्छ, कृतद्धित समासाश्च भन्ने सूत्र छ। त्यो सूत्रले के गर्दछ अरे? अरू नसुनेकाले पनि कान पवित्र हुन्छन्, सुन्नु। त्यो सूत्रले प्रातिपदिक संज्ञा गर्दछ। त्यसको अर्थ कृदन्त, तद्धितान्त, समासान्त शब्दहरू, समस्त शब्दहरू प्रातिपदिक हुन्छन्। कोही शब्दबाट प्रत्यय लगाएर, कोही धातुबाट प्रत्यय लगाएर, कोही शब्द मिलेर बनेका शब्दहरू हुन्छन् भनेर बतायो। यो सूत्रको तात्पर्य त व्याकरणका शब्द सिद्ध गर्न प्रातिपदिक संज्ञा गर्ने हो। तर चिन्तन गर्ने ऋषिमुनिहरूले के भने कृत भनेको सृष्टिकर्ता, तद्धित भनेको पालनकर्ता, समास भनेको संहारकर्ता, त्यो ब्रह्म तत्व प्रातिपदिकम भनेको हरेक पदमा अनुस्यूत भएर रहेको छ। अनि एउटा अर्को सूत्र छ, अव्यय सूत्र, अव्ययादाप सुप, अव्ययदेखि के सुबन्त र आबन्त, मतलब सुप्रत्यय टाप प्रत्ययहरू सब लोप हुन्छन् भन्ने। त्यो अव्यय भनेको के हो? व्याकरणमा शब्दको सम्बन्धमा कुरा आयो। अव्यय शब्द हुन्छ नि, च बा अपि पनि, आथु ऐया हत्तेरीका विभक्ति लाग्दैनन्। आथुबाट आथुलाई आथुदेखि हुँदैन, ऐयादेखि ऐयालाई ऐयाबाट हुँदैन, ऐया भन्दै सकियो। यस्ता शब्दलाई अव्यय भनिन्छ। ती अव्यय शब्ददेखि विभक्ति लाग्दैनन्। ती अव्यय शब्दलाई विभक्ति लोप गरिदिने एउटा सूत्र हुन्छ हामी कहाँ। तर तार्किक दार्शनिकहरूले के विचार गरे, के भने त भन्दा, ओ अव्यय भनेको त ब्रह्म हो। पक्कै पनि हो। ब्रह्म अव्ययको लक्षण के? तिनै लिङ्गमा, अर्थात् पुंलिङ्ग, स्त्रीलिङ्ग, नपुंसक लिङ्गमा चाहिँ समान रूप चल्छन्। सबै विभक्तिमा समान रूप हुन्छ, रूपै हुँदैन। सबै वचन, एक वचन, द्विवचन, बहुवचन हुँदैन। यस्ता अव्यय शब्द हुन्छन्, अपि पनि, च बा इत्यादि। यो त ब्रह्म हो कि क्या हो? स्त्री पुरुष नपुंसक सबैमा बराबर
उपस्थिति ब्रह्मको हुन्छ। सदृशम त्रिषु लिङ्गेषु सर्वासु च विभक्तिषु, सबै यो चाहिँ अङ्ग प्रत्यङ्ग विभागहरूमा पनि ऊ बराबर छ। शिरमुनिदेखि भुसुनासम्म, के सुरमुनिदेखि भुसुनासम्म। वचनेषु च सर्वेषु, कहीँ पनि तलमाथि नहुने अव्यय भनेको त ब्रह्म हो कि क्या हो भनेर चर्चा गर्यो। एउटा सूत्र थियो शब्द सिद्ध गर्न प्रयोग गरेको, तर त्यो सूत्रले अरू अरू पनि अर्थ बतायो भनेपछि त्यो के भयो त भन्दा विश्वतोमुखम भयो। एउटा कुरा। अर्को, पूर्वापर सबै कुराहरू हेरेर त्यसको निष्कर्ष गरिने होस्। अस्तोभम भनेको चाहिँ बारम्बार अनावश्यक कुरा दोहोऱ्याइएको नहोस्। स्तोभ, सामगान गर्दा स्तोभको कुरा आउँछ। बोई तो याई ओग्नाई आयाही बितए, बोई तो याई हाबु हाबु हाबु, यस्तो वाचन गर्दछन् सामवेद पढ्नेहरूले। त्यसलाई स्तोभ भन्ने पनि हुन्छ। त्यो सामगान गर्ने प्रक्रिया, दोहोऱ्याउनु, आवृत्ति हुनु। तर हामी ठिक आज जे भन्दैछौँ भोलि त्यसभन्दा अगाडिको कुरा भन्दैछौँ। एउटै अनावश्यक कुरा काम नपाए चाहिँ दोहोऱ्याइ गर्दैनौँ भन्नु पर्यो भने अस्तोभम। अनवद्यम भनेको निन्दित घृणित, कसैलाई टाउको दुखाउने, कसैलाई ठेस पहुँचाउने, कसैलाई चाहिँ अलिकति दुःख दिने खाले, अथवा कुनै घृणित, कुनै अवद्य भनेको निन्दित, यस्ता शब्दहरूको पनि प्रयोग गरिँदैन। यस्तो खाले सूत्र हुन्छ भन्ने कुरा सूत्रकारहरूले जानेका हुन्छन्। यो कुरा यो श्लोकमा आयो। म भन्छु, हजुरहरूले पनि वाचन गर्नुहुन्छ कि त। अल्पाक्षरम सन्दिग्धम सारवद विश्वतो मुखम अस्तोभमनबद्यञ्च सूत्रं सूत्रविदो विदुः। सूत्र यस्तो खाले हुन्छ भन्ने कुरा चाहिँ यो श्लोकले बतायो। यस्ता सूत्रहरू अरूमा पनि हुन्छन्, अन्यत्र पनि हुन्छन् भनेको चाहिँ हरेक दर्शनका सूत्रहरू हामीले हिजो चर्चा गरिसक्यौँ। अब अरू दर्शनका बारेमा कुरा नगरौँ। हाम्रो यो सूत्र, यो चाहिँ यो ब्रह्मसूत्रमा 4वटा अध्याय हुन्छन्। अध्याय भनेको चाहिँ के हो? अध्याय भनेको सिधा कुरा गर्ने हो भने त अध्याय भनेको वेद नै हो। शब्दको सिधा अर्थ अध्याय माने वेद। यस प्रसङ्गमा मलाई वाराणसीमा छँदाको विद्यार्थी अवस्थाको सानै उमेरको एउटा कहिल्यै बिर्सिन नमिल्ने एउटा संस्मरण छ। अखण्डानन्द स्वामीको नाम हजुरहरूले धेरैले सुन्नुभयो होला। उहाँ पहिला गृहस्थ हुनुहुन्थ्यो, उहाँका सन्तानहरू अहिले पनि छन्, उहाँका नातिहरू हाम्रा सम उमेरका छन्। उहाँको छोरा चाहिँ के वंशीधर द्विवेदी हो कि जस्तो लाग्छ, नाम मैले बिर्सेँ। उहाँको पुस्तकालय पनि छ, गृहस्थहरूको परम्परा पनि उहाँको रह्यो, सन्यासको परम्परामा पनि उहाँ हुनुभयो। उहाँको छोरासँग मेरो संवाद हुँदै गर्दा, उहाँको छोरा विद्वानै हो, उहाँले सोध्नुभयो मलाई अध्याय माने के हो। मैले बताएँ, म पनि अलिकति चलाखी गर्न खोज्ने, अलिकति आफ्नो पढेको कुरा सुनाउन खोज्ने। मैले बताएँ अध्याय माने अधिपूर्वक इङ धातुबाट प्रत्यय घय प्रत्ययहरू यस्तै केही लगाएर अध्याय बन्छ। यो पढ्ने एउटा प्रकरण हो, एउटा भाग हो, एउटा चाहिँ अंश हो। आज यति पढ्नु, भोलि यति पढ्नु भनेर पढाइसँग सम्बन्धित हो। अध्याय भनेको अध्ययनसँग सम्बन्धित हो भनेर भने। मुसुक्क हाँसेर भन्नुभयो सन्त वंशीधर द्विवेदीले कि जसले गुरु परम्पराबाट विधिपूर्वक विद्या अध्ययन गरेको छैन त्यस्ता व्यक्तिको यस्ता विषयमा दृष्टि जाँदैन भन्नुभयो। उहाँले त एकपटक नराम्रोसँग घोचेर भन्नुभयो, तँ जस्ताले यस्ताको कुरा बुझ्दैनस् भन्नुभयो। तुम जैसे इस चीजको नै समझ सकोगे भन्नुभयो। मलाई पनि अलिकति आफ्नो गुरु परम्परामा गौरव गर्ने व्यक्ति असजिलो महसुस भयो। अनि मैले एकछिन फेरि खोतल्न थालेँ। तिम्रो अलि विचार पुगेन भन्न सक्नुहुन्छ, तर तिमीले जान्दैनौ कसरी भन्नुभयो मलाई। म गुरु परम्परामा आश्रित भएर पढेको हुँ भने। लक्षण त देखिएन भन्नुभयो। देखिन्छ भने सानै उमेर भए पनि पछि हट्दैनथे।
अच्छा, त्यसो भए तिमीले भन कि अध्याय शब्दको सबैभन्दा पहिले शास्त्रमा कहाँ प्रयोग भएको थियो भनेर सोध्नु। अब यसपछि मलाई खुलिहाल्यो, मैले भने अब समझ गएँ। अध्याय शब्दको सबैभन्दा पहिलो प्रयोग वेदमा नै भएको छ, स्वाध्यायोध्येतव्यः। त्यहाँ अध्याय शब्दको अर्थ के हो त भन्दाखेरि वेद हो। अब त्यसो भए स्व शब्दको अर्थ के हो त भन्दाखेरि आफ्नो शाखा पढ्नु, आफ्ना लागि। सम्पूर्ण वेद त हामीले एकैचोटि पढ्न सक्दैनौँ। त्यसकारण हाम्रो लागि तोकिएको, हाम्रो लागि विहित भएको स्वशाखा पढ्नु। जस्तै अहिले हामीहरू विशेष गरी नेपालमा बढी सङ्ख्या पाइन्छ कि शुक्ल यजुर्वेद माध्यन्दिनीय संहिता पढ्ने प्रचलन छ। दक्षिण भारतमा अथवा वाराणसीतिर पनि कतिपय आफूलाई काण्ड शाखाका मान्दछन्, कतिपयहरू तैत्तिरीय संहिता, कतिपय ऋग यजुर्वेदका, कतिपय सामवेदका, कतिपय अरू शाखाका। नेपालमा जस्तै त्रिपाठी तिवारीहरू सामवेदीय हुनुपर्ने भन्ने मान्यता छ, तर यजुर्वेद नै पढ्छन्। नारीहरूले वेदका मन्त्र पढ्नै हुन्न, सुन्नै हुन्न त म भन्दिनँ, तर वेदको पुरै भारी बोक्न चाहिँ कठिन पर्दछ भन्ने मैले जान्दछु। हामीलाई वेद पढ्न नदिने भन्ने हो भने लौ पढ्नुहोस् त भनेर पुस्तकका ठेली म लगेर अगाडि टक्राइदिन्छु, पढ्नुहोस्, पढिबक्सियोस् सम्मानपूर्वक। तर मैले जे जान्दछु त्यो वेदको विधिपूर्वक, गुरु शिष्य परम्परापूर्वक भारी बोक्नु भनेको सानोतिनो गफ होइन, सहज छैन। त्यो भार वहन त्यति सहज नहोला। त्यसकारणले इतिहास पुराणञ्च पञ्चमो वेद उच्यते, पाँचौं वेदको रूपमा, वेद निष्कर्षको रूपमा, वेदार्थ चिन्तनको रूपमा, सम्पूर्ण वेदको तात्पर्यको रूपमा नारीहरूले पनि पढ्न सकिन्छ। त्यो पञ्चम वेद भनेर हामी बताउँछौँ। अर्थ विचार गर्न सबैले हुन्छ। यथेमां वाचं कल्याणीं आवदानि जनेभ्यः। हामीले उपनिषदको अध्ययन चलायौँ गत वर्ष। धेरै दिदीबहिनीहरूले, धेरै आमाहरूले, महिलाहरूले, मातृशक्तिले उपनिषदका मन्त्रहरू तयार गर्नुभयो। मलाई धेरैजनाले प्रश्न गर्नुभयो, यो त नारीहरूलाई वेद मन्त्र पढाउनु भयो नि हजुरले, बेठिक भयो कि क्या हो? मैले भने कर्म मार्गमा अधिकारको चर्चा पनि हुन्छ र भार बोक्न कठिन पनि हुन्छ। ज्ञान मार्ग जो हो, उपनिषद ज्ञान मार्गको एउटा महत्त्वपूर्ण एउटा सूत्र हो अथवा माने आधार ग्रन्थ हो। त्यसकारणले ज्ञान मार्गमा, विचार मार्गमा कहीँ कसैलाई छेकबार छैन। त्यस अर्थमा उहाँहरू जो जिज्ञासु हुनुहुन्छ, शर्त छ, जिज्ञासु हुनु पर्यो, निरन्तर साधनारत हुनु पर्यो। त्यस अर्थमा चाहिँ पढ्नुपर्छ भनेर पढियो, अभ्यास गरियो। एउटा चाहिँ थोरै नयाँ प्रयोग जस्तो पनि भयो। कतिपयहरूले यसलाई अलिकति अप्ठ्यारो रूपमा पनि लिनुभयो। मैले विगतका अनुभवहरू पनि अहिले बताएँ। त वेद स्वशाखाको अध्ययन गर्नु, यसलाई भनिन्छ स्वाध्याय। स्वाध्यायोध्येतव्यः। आफ्ना आफ्ना शाखाहरूको अध्ययन गर्नुपर्दछ विधिपूर्वक। तर फेरि ब्रह्मविचारसँग सम्बन्धित कुरा हो भने त्यहाँ स्वशाखा भनेर त्यति धेरै चिन्ता मानिरहनु पर्दैन। आफ्नै शाखाको मात्रै पढ्दछु, अरू शाखाको पढ्दिनँ भनेर विचारका सम्बन्धमा, ब्रह्मविचारका सम्बन्धमा, तत्त्वविचारका सम्बन्धमा सीमाङ्कन गर्न मिल्दैन। त्यसैले अध्याय शब्दको अर्थ मूलतः हो वेद। तर त्यही वेदको तात्पर्यलाई हामी यहाँ पढ्दछौँ भन्नका लागि ब्रह्मसूत्रमा पनि अध्याय, गीतामा पनि अध्याय, भागवतमा पनि अध्याय, महाभारतमा पनि अध्याय, सर्गको पनि कुरा आउँछ के अरे, पर्व जे होस् अध्याय। अध्याय भनेको चाहिँ वेदको एउटा भाग, वेदको एउटा प्रकरण भन्ने अर्थमा यसलाई हामी अध्याय शब्दको प्रयोग गर्दछौँ। ब्रह्मसूत्रमा 4 अध्यायहरू छन्। जसरी योग सूत्रमा पनि 4 अध्याय छन्। पतञ्जलि प्रणीत योग सूत्रमा 4 अध्याय छन्। तर व्याकरणको अष्टाध्यायीमा चाहिँ 8वटा अध्याय छन्। त्यसकारणले त्यसलाई अष्टाध्यायी नै भनियो। पतञ्जलिको समाधिपाद, साधनपाद, विभूतिपाद, कैवल्यपाद,
यी पाउहरू 4वटा पाउ भए, यी अध्याय भने पनि पाउकै रूपमा वर्णन गऱ्यौँ। तर यहाँ पाउ भन्दैनौँ, हामी अध्याय नै भन्छौँ। उहाँ पाउ भन्दैन, के अध्याय भन्दैनौँ, पाउ भन्छौँ। उहाँ 4 प्रकरण भए। त्यस्तै यहाँ पाउ पनि नभनेर पहिला अध्याय भन्दछौँ। ती हरेक अध्यायमा फेरि 4 पाउहरू छन्। पहिलो अध्यायलाई समन्वयाध्याय भन्नु पर्यो। समन्वयाध्याय, समन्वय गर्ने भन्छ नि। कहिलेकाहीँ झगडा पर्यो भने तिनीहरूको बिचमा गएर कुरो मिलाउनु पर्यो भने त्यसलाई समन्वय गर्ने। उपनिषदमा यो मन्त्रले यस्तो कुरा बतायो, त्यो के हो? अर्का ठाउँमा त्यही शब्दले यहाँ यस्तो कुरा। आज दिउँसो विद्यार्थीहरू जसले ब्रह्मसूत्र पढ्दै थिए, उनीहरू अक्षर शब्दको अर्थ के हो भनेर चर्चा गर्दै थिए। अक्षरम अम्बरान्त धृतेः सूत्र पढ्दै थिए। अक्षर शब्दको अर्थ ब्रह्म हो कि? अक्षर शब्दको अर्थ प्रकृति पो हो कि? अक्षर शब्दको अर्थ जीवात्मा हो कि? अक्षर शब्दको अर्थ ओंकार हो कि? अक्षर शब्दको अर्थ कखरा वर्णमाला हो कि? वर्णमाला भयो भने यहाँ कुरो मिल्यो, यहाँ मिलेन। जीवात्मा हो भने यहाँ मिल्यो, यहाँ मिलेन। अनि अक्षर शब्दको अर्थ ब्रह्म हो भने यहाँ मिल्यो, त्यहाँ मिलेन। किन मिलेन? मिल्यो, त्यहाँ पनि मिल्यो। त्यस कारणले अक्षर शब्दको अर्थ ब्रह्म हो। यो निष्कर्ष निकाल्ने। एतस्य वा अक्षरस्य प्रशासने गार्गी। ए गार्गी, त्यो अक्षरको शासन परिपालन गरेर सूर्य चन्द्रमा पूर्व पश्चिम टिकेका छन्, अडिएका छन् भनेर अक्षर शब्दको प्रयोग गरियो। अक्षर शब्दको अर्थ अरू वर्णमाला होइन, ओंकार पनि होइन, जीवात्मा पनि होइन। अक्षर शब्दको अर्थ सिधी सिधी बात ब्रह्म हो भनेर बताउनु पर्यो। यसरी बताउने प्रक्रियालाई समन्वयाध्याय भनेर बुझ्नु पर्यो। समन्वय गर्ने। अब दोस्रो अध्याय चाहिँ जहाँ स्पष्ट ब्रह्मको वर्णन हुन्छ, समन्वयाध्याय। अब दोस्रो चाहिँ फेरि विरोध पर्यो भन्ने कुरा आउँछ। यो यहाँ बनाइ आयो, त्यहाँ विरोध आयो। त्यो विरोध आएकालाई कसरी हटाउने भन्यो भने त्यो विरोध छैन भन्नु पर्यो भने दोस्रोलाई अविरोधाध्याय भन्नुपर्दछ। यी मन्त्रहरूको एक आपसमा विरोध होइन। उदाहरणको लागि यो जगतको सृष्टि हुनुभन्दा अगाडि सत थियो भनेर कसैले भन्यो, असत थियो भनेर कसैले भन्यो। असद्वा इदम अग्र आसीत्, यो छान्दोग्य उपनिषदमा आएको छ। हजुरहरू धेरैले गत वर्ष उपनिषद 10 उपनिषद पढ्नुभयो। अहिले बृहदारण्यक पढ्नेहरूले पढिरहनु भएको छ। अब छान्दोग्यका मन्त्र, बृहदारण्यकका मन्त्र, अरू उपनिषदका मन्त्रहरू यहाँ बीचबीचमा आउँछ। तिनै मन्त्रको आधारमा हामी परामर्श विचार विमर्शहरू गरिरहेका हुन्छौँ। अब यहाँनेरि प्राय ती वेदका मन्त्रहरू, उपनिषदका मन्त्रहरूमा आएका विषयहरूको मसिनो विश्लेषण गर्नुपर्ने र यहाँ विरोध छ कि छैन कि यस सम्बन्धमा केलाउनु पर्ने भएको हुनाले यसलाई दोस्रो अध्यायको नाम अविरोधाध्याय। त्यहाँ विरोध प्रतीत भएको थियो, विरोध जस्तो लागेको थियो, विरोध छैन भन्नु पर्यो भने अविरोधाध्याय भयो। अब तेस्रो अध्याय हो साधनाध्याय। साधनाध्याय भनेको चाहिँ ब्रह्मज्ञान प्राप्त गर्न। ब्रह्मज्ञान प्राप्त त के गर्नु र साक्षात्कार हुन, प्राप्त भएकै चिजलाई प्राप्त गरेको महसुस गर्न। साधनको आवश्यकता छ। बिना साधन साध्यमा पुग्न सक्दैनौँ। त्यसकारण साधनहरू के चाहिन्छन् भन्ने कुराको वर्णन चाहिँ तेस्रो अध्यायमा पुगेर बल्ल हुन्छ। तेस्रो अध्याय बल्ल साधन। पहिला कन्फ्युज भयो, सन्देह भयो, जाने कि नजाने भनियो। कसैले यता जाने भने, कसैले उता जाने भने, के हो भनेर विचार गर्दै हिँड्नु पर्यो। अनि बल्ल त्यो ठम्म्याउन सक्ने, निष्कर्ष निकाल्न सक्ने व्यक्तिलाई मात्रै निष्कर्ष बताइदिनु पर्यो। त्यसो गर्नु पर्दाखेरि यहाँ चाहिँ बल्ल अविरोधाध्याय पछाडि अनि बल्ल साधनाध्याय। अनि साधनाध्यायपछि अन्तिममा फल, निष्कर्ष, अन्तिम प्राप्त गर्ने चिज, मोक्ष, जीवन मुक्ति, विदेह मुक्ति, सद्यो मुक्ति, मुक्त भएका आउने कि नआउने, यस्ता विषयहरू चाहिँ फलाध्यायमा आउँछन्। यस प्रकार 4वटा अध्याय छन्। के अध्याय भयो रे? पहिलो अध्याय समन्वयाध्याय, दोस्रो अध्याय अविरोधाध्याय, तेस्रो अध्याय साधनाध्याय, अनि चौथो अध्याय फलाध्याय,
यस प्रकार 4 अध्यायहरूमा यो ब्रह्मसूत्र बाँडिएको छ र हरेक अध्यायमा चाहिँ फेरि हरेक अध्यायमा चाहिँ 4 वटा पाउ हुन्छन् अनि 4 अध्यायमा 4 पाउ भएपछि 4 चौको 16 पाउहरू छन्। यसमा हरेक पाउहरूमा पनि अलग अलग विषयहरू छन् जो उही प्रकरणमा गएपछि कुरा गरौँला। अनि फेरि ती हरेक अध्यायका हरेक पाउभित्र आएका मन्त्रहरूको कहिले एउटा मन्त्र, कहिले 2-3टा मन्त्र, कहिले 5-7वटा मन्त्रहरूले एउटा प्रकरण एउटा विषयवस्तुलाई बताउँछ। त्यस प्रकरणभरिमा त्यस 5-7वटा सूत्रहरूले 10-15वटा सूत्रहरूले कहीँ कहीँ एउटै सूत्रले बताइने एउटा विषय जो हो त्यसलाई चाहिँ यहाँ अधिकरण भनेर बताउँछन्। अधिकरण भनेको चाहिँ एउटा विषय। जस्तै अघि भनेकै अक्षर भनेको के हो? अक्षर भनेको ब्रह्म नै हो कि होइन, कि प्रकृति हो कि जीवात्मा हो कि होइन? निष्कर्ष ब्रह्म नै हो। यति कुरो भन्नका लागि पहिला विषय उठाउनु पर्यो अनि त्यसपछि त्यहाँ सन्देह हुनु पर्यो। किलो उखेलेर अनि फेरि गाड्यो भने मजासँग गड्छ भन्ने चलन छ। त्यसलाई हाम्रो शैलीमा स्थूणानिखनन न्याय भन्छन्। स्थूणानिखनन न्याय भनेको ठुटो गाड्नका लागि, किलो गाड्नका लागि एकपटक हल्लाउने अनि फेरि गाड्ने, उकाउने अनि फेरि गाड्ने, खम्बा गाड्ने। यसरी त्यसमा केही सङ्गति मिल्यो कि मिलेन कि, केही चाहिँ कुरा मिल्यो कि मिलेन कि भनेर अलि दायाँ बायाँ यताउति हेर्नु पर्यो भने त्यसलाई चाहिँ अधिकरण भन्छन्। त्यो अधिकरण, हरेक अधिकरणहरू छुट्टा छुट्टै किसिमका छन्। ती छुट्टा छुट्टै अधिकरणमा छुट्टा छुट्टै विषयहरूको चर्चा हुन्छ। त्यो चर्चा हरेक अधिकरणमा छुट्टा छुट्टै हुने भएको हुनाले हामी एउटा प्याकेज, एउटा प्रसङ्ग, एउटा अधिकरण हो भन्ने बुझेर यहाँदेखि यहाँसम्मका यतिवटा मन्त्रमा यो अधिकरणबारे चर्चा गरिएको छ भन्ने मानेर हामी अधिकरणको विवेचना गर्दछौँ। जस्तै सुरुमा अथातो ब्रह्म जिज्ञासा यो मन्त्रको शुभारम्भ हुन्छ। त्यो जिज्ञासा अधिकरणम भयो। जिज्ञासा गर्न पर्ने कि नपर्ने यो प्रकरण सुरु गर्नुभन्दा अगाडि नै असजिलो रहेछ, हाम्रो कामको लागि होइन रहेछ, हामी परेन भन्ने हो भने पनि त पहिले हिँड्दा भयो, त्यसो भएर सजिलो हुन्छ भनेर पहिले बताएको। यो के हो? दुकानको, हजुरहरूले कतिपय त व्यापारी हुनु होला, दुकानको टाउकोमा माथि चाहिँ के बोर्ड लेख्या हुन्छ नि, साइन बोर्ड लेख्या हुन्छ, सुन पसल, सुन चाँदी पसल। कतिपय ठाउँमा चाहिँ हराए के दम छैन कि गम छैन के हो। अनि सुन जस्तै पलिस गरिएका गहनाहरू सस्तोमा सुनभन्दा कम छैन, कुन्नी के छैन भन्छन्, मैले भन्न जानिनँ, त्यो बोर्डमै लेख्या हुन्छ। कहीँ चाहिँ फलामको पसल, हार्डवेयर पसल, कपडा पसल। अब सुन किन्न भनेर जान खोजेको, अब नुनको पसलमा त साल ट्रेडिङ कर्पोरेसनमा गएर त सुन त पाइँदैन। नुन किन्न सुन पसलमा जानु पर्यो, सुन किन्न नुन पसलमा, के सुन किन्न सुनकै पसलमा जानु पर्यो, नुन किन्न नुनको पसलमा जानु पर्यो। भनेपछि मलाई चाहिएको के चिज हो, यो ब्रह्मसूत्रबाट प्राप्त गर्छु कि गर्दिनँ भन्ने कुरा पहिला क्लियर, पहिला स्पष्ट हुनका लागि यो अहिले हामी भूमिकाका क्रममा नै 2 दिन हामीले बिताइसक्यौँ। यो हाम्रो लागि आवश्यक रहन्छ भन्ने लाग्यो भने पहिल्यै किन समय बेकार खर्च गर्ने भन्नका लागि। अब हामीले जिज्ञासाधिकरणम प्रकरणभित्र पसेपछि पनि जिज्ञासाधिकरणम हुन्छ सुरुमा। अथातो ब्रह्म जिज्ञासा पहिलो मन्त्रको शुभारम्भ भयो। त्यहाँ जिज्ञासाधिकरणम भनेको जिज्ञासा गर्न पर्ने कि नपर्ने कि, किन गर्ने नगर्ने, गरे के हुने नगरे के हुने। ब्रह्म जिज्ञासा भनेको के हो? जिज्ञासा अब गर्ने भनेर भन्न मिल्छ कि मिल्दैन, यस्ता विषयको छ विचार विमर्श चाहिँ पहिलो सूत्रमा। अब त्यो जिज्ञासाधिकरण एउटै सूत्रमा भयो। अब दोस्रो चाहिँ जन्मादि अधिकरणम भयो। यो सम्पूर्ण जगतको जन्म उत्पत्ति कहाँबाट भयो? जन्मादि अस्यतः, यो सूत्रको कुरा आयो। जन्मादि अधिकरणमा यो जगतको उत्पत्ति ब्रह्मबाटै भएको हो भन्ने सम्बन्धमा भिन्न भिन्न शङ्का उपशङ्का अनि भिन्न भिन्न प्रश्न उत्तरहरू निकालेर अन्तिममा ब्रह्मबाटै जगतको उत्पत्ति भयो। तर कसरी भयो यो विषय चाहिँ जन्मादि अधिकरण। यस्तो कुरा तपाईँलाई कसले भन्यो? शास्त्रले बतायो। शास्त्र कसले बतायो?
ब्रह्मले बतायो। ब्रह्म छ भन्ने कुरा कसले बतायो? शास्त्रले बतायो। हुन त अन्योन्याश्रित जस्तो पनि देखियो, तर पनि अन्योन्याश्रित छैन। शास्त्र नै कारण भएको हुनाले ब्रह्म तत्त्वलाई हामी यसरी बुझ्दछौँ, अथवा ब्रह्मबाटै शास्त्र प्रकट भएको हुनाले हामी शास्त्रलाई प्रमाण मानेर शास्त्र बमोजिम हामी विचार विमर्श गर्दछौँ। शास्त्रमा त भिन्न भिन्न विरुद्ध कुराहरू आउँछन्, तिनीहरू कसरी मिलाउने? तिनको तात्पर्य मिलायो भने समन्वय हुन्छ ब्रह्ममा नै भनेर यसरी विभिन्न ढङ्गले विचार गर्ने 4वटा सूत्रको मैले नाम लिएँ। यी 4वटा सूत्र फेरि यसको मुटु हो, त्यसकारणले चतुसूत्री भन्छन्। 4वटा सूत्रमा फेरि एउटा अर्का वाचस्पति मिश्रले छुट्टै टीका लेख्नु भएको छ, जसलाई चाहिँ के अरे पञ्चपादिका टीका लेख्नु भएको छ उसले, पद्मपादाचार्यले 5 पाउमा। त्यही वाचस्पति मिश्रको टीका पनि छ पञ्चपादिका के चतुसूत्रीमा। चतुसूत्रीलाई अलि बढी महत्त्वका साथ पढ्ने पढाउने, शङ्कराचार्यको शाङ्कर भाष्य समेत पढ्ने पढाउने इत्यादि चलन पनि छ चतुसूत्रीमा। यस प्रकार हामीले समन्वय, अविरोध अनि साधन र फल गरेर यी ब्रह्मसूत्रका अध्यायहरूको परिचय पनि प्राप्त गऱ्यौँ। अब ब्रह्मसूत्रमा के कुरा बताएको छ भन्ने कुरा अलिकति भाष्यको आधार नलिकन बुझ्न गाह्रो हुन्छ। अघि भने जस्तै नुन चाहियो कि सुन चाहियो भने जस्तै मलाई स्वभावतः द्वैत मनपर्छ। म चाहिँ यो अद्वैत भन्ने कुरा मेरो दिमागमा छिर्दैन। ईश्वरानुग्रहादेव पुंसाम अद्वैत वासना, त्यस प्रकृतिको ईश्वरानुग्रह भएन छ होला भनौँ। अद्वैत वासना चाहिँ मैले समेल्न सक्दिनँ भन्ने लाग्छ भने शाङ्कर भाष्य खासै पढेर काम पनि भएन। के अभय भयदर्शिनः योगिनो बिभ्यति ह्यस्मात् अभय भयदर्शिनः। अभयमा भय देख्नेवाला, अभय अद्वैत अभय अवस्थामा भय देख्नेवाला कतिपय व्यक्तिहरू यसमा डराउँछन्। यस्तो शास्त्रकारहरूले पनि वचन लेख्नु भएको छ। कहाली लाग्छ। एकपटक धेरै वर्ष अगाडि पहिलो पटक जहाजमा यात्रा गरेको एकजना मसँग सँगै बसेकी जे भन्दा पनि भयो। जहाजमा पहिलो पटक हिँड्दाखेरि डर लाग्यो अरे। डर लागेपछि के गर्ने त भन्दा नजिकमा बसेका मान्छेको कपडा समाउने। आखिरमा ऊ मान्छे पनि त कहाँ सुरक्षित छ र, किन डराइरहनु पर्यो र? डराउनु त पर्दैन। सबैभन्दा सुरक्षित यात्रा त जहाजको प्लेनको यात्रा हो। तर पनि सुरुमा पहिला अलिकति कमजोर भयो भने डर पनि लाग्छ। योगिनो बिभ्यति ह्यस्मात् अभय भयदर्शिनः। यो चाहिँ हामी अहिले अद्वैत वेदान्त सिद्धान्तको पनि जो शङ्कराचार्यले व्याख्या गर्नुभएको छ त्यसैको आधारमा अगाडि बढ्दछौँ। जो हामीले तत्त्वबोध आत्मबोध पढ्ने बेला जुन एउटा सरणी, जुन मार्ग, जुन पन्थाको अनुसरण गऱ्यौँ त्यही पन्थाको हामी अगाडि बढ्छौँ। त्यसमा एउटा श्लोक प्रसिद्धै छ, आधा श्लोकमा बताइएको छ वेदान्तको सिद्धान्त भनेर। त्यही लक्ष्य, त्यही सिद्धान्त, त्यही विषय चाहिँ यो अद्वैत सिद्धान्तानुकूल व्याख्या गर्दा, शङ्कराचार्य अनुकूल व्याख्या गर्दा हामी त्यसरी व्याख्या गर्दछौँ। अब यसमा रामानुजाचार्यको व्याख्या कतिपय ठाउँमा भिन्न छ, माध्वाचार्यको भिन्न छ, निम्बार्काचार्यको भिन्न छ। अरू अहिलेसम्म पनि आचार्यहरूले व्याख्या लेख्ने परम्परा चलेकै छ। श्रीकण्ठ भाष्य शङ्कराचार्य भन्दा पुरानो भाष्य, त्यो पनि भिन्नै छ। कतिपय शैव परम्परानुकूल व्याख्या पनि छन्। हामी चाहिँ शाङ्कर सिद्धान्त अनुकूल व्याख्या अगाडि बढाउनेछौँ। एउटा श्लोक लेख्नुहोस् अनि त्यसपछि आजको प्रसङ्ग पुरा हुन्छ। श्लोकार्धेन प्रवक्ष्यामि। धेरै लामो किन भनौँ, आधा श्लोक भन्छु हजुरलाई भनेको। श्लोकार्धेन, आधा श्लोकले, प्रवक्ष्यामि यदुक्तम ग्रन्थकोटिभिः। करोडौँ ग्रन्थहरूले जे कुरा बतायो त्यो हजुरलाई म आधा श्लोकले बताउँछु। श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तम ग्रन्थकोटिभिः ब्रह्म सत्यम जगन्मिथ्या जीवो ब्रह्मैव नापरः। ब्रह्म सत्यम जगन्मिथ्या
जीवो ब्रह्मैव नापरः। न हामी गीतामा पनि पढ्यौँ हामीले, नासतो विद्यते भावो नाभावो विद्यते सतः, धेरै ठाउँमा पढ्यौँ। त श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तं ग्रन्थकोटिभिः, ब्रह्म सत्यं जगन्मिथ्या जीवो ब्रह्मैव नापरः। हामी यही त्रिकालाबाधित सत्य ब्रह्म सत्यम जगन मिथ्याको सिद्धान्तलाई अगाडि बढाएर यो प्रतिपादन गर्नेछौँ। यसको सूत्र भनेको त्यही माण्डुक्य कारिकामा आएको आदौ अन्ते च यत् नास्ति, यो पनि महत्त्वपूर्ण छ, टिप्नुस्। आदौ अन्ते च यन्नास्ति, आदौ अन्ते च यन्नास्ति, वर्तमानेऽपि तत्तथा। आदावन्ते च यन्नास्ति वर्तमानेऽपि तत्तथा। जो सुरुमा थिएन पछि पनि हुँदैन त्यो आज पनि छ भन्ने र छैन भन्ने त्यसलाई। यस प्रकार ब्रह्मसत्ता नै सुरुमा पनि थियो, अहिले पनि छ, पछि पनि रहन्छ भने त्यही नै सत्य हो भन्नका लागि आदावन्ते च यन्नास्ति वर्तमानेऽपि तत्तथा इत्यादि। यस प्रकार हामी शाङ्कर वेदान्त सिद्धान्त अनुकूल ब्रह्मसूत्रको व्याख्या गर्दै विचार विमर्श गर्दै अगाडि बढ्नेछौँ। हजुरहरूको एकाग्रता र साधना अविचल रूपमा अगाडि आइरहोस्, निरन्तर आइरहोस् र केही आफूले नबुझेको वा बुझ्नका लागि अलि बढी पिष्टपेषण भयो। पिष्टपेषण भने सुन्नुभएको छ, पिठो पिस्ने। पिसिसक्या किन पिस्ने, अस्ति नै जानेका कुरो किन दोहोऱ्याउने, अलि अगाडि बढाउँ न, यो अलि बढी कचर पचर भयो, अलि बढी चपाइयो भन्न लाग्छ भने अलि थोरै गति बढाउँला, अलि फटाफट अगाडि बढाउँला। होइन अलि बुझिया छैन, बिस्तारै आरामसँग भन्यो भने आरामसँग जाउँला। हजुरहरूको आफ्नो बुझाइको स्तर अनि आफूलाई चाहिँ सहज भएको नभएको, नजिकमा भए त मैले अनुहार हेरेर पढिसक्थेँ। अलिकति यो जुम तन्त्रबाट हामी अभ्यास गर्दैछौँ, त्यसैले अनुहारै हेरेर कतिको थाहा पाइन्छ कतिको पाइँदैन। त्यसैले त्यस्तो केही प्रतिक्रिया भएमा प्रतिक्रिया व्यक्त गर्नुहोला। र अहिले चाहिँ आजको प्रसङ्ग, आज पनि उपक्रम भाष्यमै, उपक्रम चर्चामै हामीले विश्राम गर्ने भयौँ। अब समय पुरा भएको छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। नमो नमः।